नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। स्थानीय चुनावका लागि देशभर 48,000 भन्दा बढीको उम्मेदवारी दर्ता, संख्या अझै बढ्ने आयोगको अनुमान। सत्तारूढ गठबन्धनको निर्णय विपरीत विभिन्न पालिकामा बागी उम्मेदवारी, विवादित पात्र पनि चुनावी मैदानमा। निर्वाचन आचार संहिता पालना गर्न सम्बन्धित सबैलाई आयोगको आग्रह, नटेरे कारबाही गर्ने चेतावनी। वैशाख 12 को भूकम्पको सम्झना गरियो, सुदूर र मध्यपश्चिमका संरचना मजबुत बनाउन विज्ञको सुझाव। र इन्डियन प्रिमियर लिगमा आज पञ्जाब र चेन्नई फिर्दै, पञ्जाब चौथो जितको खोजीमा। ग्लोबल न्यूज अब विस्तारमा। स्थानीय तहको चुनावका लागि उम्मेदवारी मनोनयनको दोस्रो तथा अन्तिम दिन देशभर 48,197 उम्मेदवारले मनोनयन पत्र दर्ता गराएका छन्। निर्वाचन आयोगको विवरण अनुसार 1,657 जनाले नगर प्रमुख पदमा मनोनयन दर्ता गराएका छन्। यस्तै उपप्रमुख पदमा 975 जनाको मनोनयन परेको छ। अध्यक्ष पदमा 1,610 र 1,050 जनाले उपाध्यक्षमा उम्मेदवारी दर्ता गराएका छन्। देशभरका कुल 6,743 ओडाको अध्यक्ष पदमा 12,312 जनाले मनोनयन दर्ता गराएका छन्। ओडा सदस्यमा मनोनयन गर्नेको संख्या 12,517 रहेको छ। त्यस्तै 7,693 जनाले महिला सदस्य पदमा उम्मेदवारी दिएका छन्। दलित महिला सदस्यमा 6,711 जनाको मनोनयन दर्ता भएको छ। गठबन्धन गरेर निर्वाचनमा होमिने 5 दलीय गठबन्धनको प्रयासलाई स्थानीय नेताहरूले चुनौती दिएका छन्। कांग्रेसका केही स्थानीय तहका नेताहरूले केन्द्रको निर्णय विपरीत महानगरमै बागी उम्मेदवारी दिएपछि गठबन्धनमा चुनौती थपिएको हो। त्यति मात्र नभएर गठबन्धनको निर्णय विपरीत केही पालिकामा गठबन्धन टुटेको छ। भागबण्डामा सहमति नभएपछि नेपाली कांग्रेस नेकपा माओवादी केन्द्रले एक्लै उम्मेदवारी दर्ता गराएका छन्। एक रिपोर्ट। पोखरा महानगरको मेयरमा नेपाली कांग्रेसका 3 जनाले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। कांग्रेसको निर्णय विपरीत उनीहरूले बागी उम्मेदवारी दिएका हुन्। त्यसो त पोखरा महानगर नेकपा एकीकृत समाजवादीको पोल्टोमा परेको थियो। तर सोमबार नेपाली कांग्रेसका नेता नन्दु प्रसाद तिवारीले मेयरमा उम्मेदवारी दिएपछि कांग्रेसबाट मेयरमा उम्मेदवारी दिनेको संख्या 3 पुग्यो। सत्तारूढ दलहरूबीच महानगरको मेयर र उपमेयरका उम्मेद्वार भागबण्डाका क्रममा पोखराको मेयर पद नेकपा एकीकृत समाजवादीलाई र उपमेयर नेपाली कांग्रेसको भागमा परेको थियो। गठबन्धनको उक्त निर्णयले पोखराका नेता कार्यकर्ताहरू असन्तुष्ट थिए। त्यसो त मेयरमा बागी उम्मेदवारी दिने तिवारी देउबा समूहकै कास्कीका नेता हुन्। तर नेपाली कांग्रेसले भने बागी उम्मेदवार नबन्न र गठबन्धनको निर्णय मान्न सचेत गराइरहेको भए पनि नेताहरू बागी बन्न तयार भए। 5 दलको भावना र मर्म अनुसार अगाडि बढ्ने र कहीँ आन्तरिक केही असमझदारीहरू छन् भने तिनीहरूलाई समझदारीमा परिणत गर्ने र जनमतलाई ध्यानमा राखेर आफ्ना गतिविधिहरूलाई अगाडि बढाएर आज 5 दलको जुन निर्णय छ त्यही निर्णय अनुसार सबैलाई मनोनयन गर्नका निमित्त निर्देशन दिने कुरा भएको छ। त्यस्तै कांग्रेसबाटै आइतबार विमल बहादुर कार्की र सोमबार ऋषि सापकोटाले पनि पोखरा महानगरको मेयरमा उम्मेदवारी दिएका थिए। त्यस्तै भरतपुर कांग्रेस पनि केन्द्रको निर्णय विरुद्ध उभिएको छ।
महानगरपालिकामा कांग्रेसका नेता पूर्व सांसद जगन्नाथ पौडेलले मनोनयन पत्र दर्ता गरेसँगै केन्द्रको निर्णय विरुद्ध उनी भएका हुन्। सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीच भरतपुरको मेयर नेकपा माओवादी केन्द्रले पाउने सहमति भएको थियो। सहमति अनुसार चितवनको भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी नेत्री रेणु दोहालले सोमबार मेयर पदमा उम्मेदवारी दर्ता पनि गराएकी छिन्। तर उक्त सहमतिको विपक्षमा रहेका कांग्रेसका स्थानीय नेता कार्यकर्ताले छुट्टै उम्मेदवारी दर्ता गराएपछि गठबन्धनमा सन्तास मात्रै फैलिएको छैन, नेताहरूलाई विश्वास गर्ने अवस्था समेत गुमेको छ। त्यसो त शहरी विकास मन्त्री समेत रहेकी एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले गठबन्धन सन्तोषजनक र सम्मानजनक नभएको भन्दै आइतबार मध्यरातमै असन्तुष्टि व्यक्त गरेकी थिइन्। उनले गठबन्धनका दलहरूको बीचमा हार्दिकतापूर्ण वातावरण बनाउन नसकेको र केही नेताहरूमा दम्भ देखिएको भन्दै गठबन्धनमा असन्तुष्ट मौलाएको भाव बोकेको स्टाटस लेखेकी थिइन्। स्थानीय तह निर्वाचनमा म्याग्दीको एक स्थानीय तहमा बाहेक अन्यमा सत्ता गठबन्धन बीच चुनावी तालमेल हुन सकेन। त्यस्तै कास्की र पर्वतमा पनि केही स्थानीय तह बाहेकमा गठबन्धन बन्न सकेन। भरतपुर, सुर्खेत, पश्चिम रुकुम, कर्णालीका 8 जिल्लामा पनि गठबन्धन बन्न सकेन। त्यस्तै प्रदेश 1 को पनि अवस्था त्यस्तै छ। भागबण्डामा सहमति नभएपछि नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्रले एक्लै उम्मेदवारी दर्ता गराएका हुन्। स्थानीय तहका नेताहरूले केन्द्रको निर्णय लत्याएसँगै अब मतदान गर्ने दिन पनि घात अन्तर्घात हुन सक्दैन भन्ने अवस्था नभएको विश्लेषण पनि गर्न थालिएको छ। क्यामेरामा विनोद राईका साथमा विकास आचार्य, काठमाडौँ। स्थानीय तहको जनप्रतिनिधि बन्न यसपटक पनि केही दलले विवादित अनुहारलाई मैदानमा अघि सारे। काठमाडौँ महानगरको मेयरदेखि अन्य स्थानीय तहमा पनि विवादित अनुहारले टिकट मात्र पाएनन्, सोमबार मनोनयन नै दर्ता गराए। विवादमा परेका उनीहरूमा कोहीलाई यौन दुराचारको आरोप छ भने कोहीले पसलबाट सुन चोरीको भिडियो क्लिक भएसम्म भएका छन्। स्थानीय तह निर्वाचन 2079 मा प्रतिस्पर्धा गर्न दलगत र स्वतन्त्र उम्मेद्वारले आइतबार र सोमबार मनोनयन दर्ता गराएका छन्, जसमा केही विवादित छविका नेताहरूले पनि जनप्रतिनिधि बन्ने आकांक्षा मात्रै राखेनन् उम्मेदवारी नै दर्ता गराएर चुनावी मैदानमा प्रतिस्पर्धा गर्न उत्रिएका छन्। विवादित छविका नेताहरूले पनि बाजागाजा सहित सयौंको संख्यामा कार्यकर्ता उतारेर निर्वाचन कार्यालयमा पुगेर उम्मेदवारी मनोनयन दर्ता गराएका हुन्। संघीय राजधानी काठमाडौँको मेयरमै पनि विवादित केशव स्थापितले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। स्थापित नेकपा एमालेबाट मेयरका उम्मेद्वार हुन्। स्थापितमाथि यौन दुराचारको आरोप छ। 4 वर्ष अघि काठमाडौँ महानगरकै पूर्व कर्मचारीहरू नाम परिवर्तित शर्मिला प्रजापति र पत्रकार मन्जुला महर्जनले आफूमाथि स्थापितले यौन दुराचार गरेर हैरान पारेको आरोप लगाएका थिए। तर मेयर उम्मेद्वार स्थापितले भने उक्त आरोपको खण्डन गरेका छन्। उनले आरोप किन समय समयमा प्रकट भएको छ भन्दै आरोप लगाउनेहरूलाई पागलको संज्ञा दिए। आजकल यो पागलहरूको लागि औषधि खान केही पैसा लाग्दैन, क्या। मेरो अरू भनाइ छैन। समय समयमा प्रकट हुन्छ क्या। समय समयमा किन प्रकट भइरहेछ होइन? समय समयमा केही इस्युजहरू उठाउँछ। म जतिको व्यक्तित्व उप इस्युज उठेन भने त केशव स्थापित भएन। विवादमा नआउने केशव स्थापित हुन्छ, आइरहनु पर्यो क्या होइन? प्रयत्न गऱ्यो। मलाई त 550 मुद्दा लागेको बेला केशव स्थापितले 5 वटा मुद्दा थपिबक्यो भनेर निवेदनमा हाल्ने मान्छे। तथापि यो घटना र आरोप भने स्थापित काठमाडौँ महानगरको मेयर हुँदाकै हो। त्यसबेला पीडित महानगरको शाखा अधिकृत थिइन्। पूर्व पत्रकार महर्जनले पनि स्थापितले आफूलाई यौन दुराचार गरेको आरोप लगाएकी थिइन्। प्रजापति र महर्जनले स्थापितलाई यौन दुराचारको आरोप 4 वर्ष अघि लगाएपछि त्यसबेला स्थापितको मन्त्री पद गएको थियो। उनलाई तत्कालीन बागमती प्रदेश मुख्यमन्त्री डोरमणि पौडेलले पद मुक्त गरेका थिए। त्यस्तै नेकपा एमाले पोखरा महानगरको मेयरका लागि दीपक पौडेललाई अघि सारेको थियो। चरको विरोध भएपछि पुनः एमाले पूर्व मेयर तथा सांसद कृष्ण थापालाई मेयरको उम्मेद्वारमा छनौट गरेको हो। थापाले सोमबार मनोनयन दर्ता गराएका छन्। यता सुरुमा मेयर सिफारिस पौडेललाई भने सुन चोरीको आरोप छ।
पौडेलले सुन पसलमा बसेर गहना हेरिरहेको बेला खुसुक्क खल्तीमा हालेको भिडियो सार्वजनिक भएको थियो, जुन भिडियो अहिले भाइरल छ। त्यसो त एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र केन्द्रीय सदस्य खगराज अधिकारीको जुगाको लडाईँ पनि पोखरामा भएको पाइएको छ। उनीहरू दुई बीचको टकरावका कारण कास्कीमा एमाले विभाजित रहेको आरोप पनि छ। सुरुमा पौडेलले गुरुङ प्यानलबाट टिकट पाएका थिए, त्यसपछि थापा निकटको उजुरीपछि अन्ततः उनको टिकट फिर्ता लिएर खगराज प्यानलका थापालाई टिकट दिएको प्रश्न देखिन्छ। त्यस्तै सधैँ विवाद र चर्चामा रहेका इटरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी भने रिङबाटै बाहिरिएका छन्। एमाले इटरी उपमहानगरले उनको नाम नै सिफारिस गरिदिएन। एमाले इटरी उपमहानगरको मेयरमा यम कुमार सुब्बा उठाउने निर्णय नै गरेपछि भने चौधरीले सामाजिक सञ्जालमा विरोध गरेका थिए, तर उनले त्यो स्ट्याटस 2 घण्टामै हटाएका छन्। यता मेयर हुँदा सबैभन्दा धेरै विदेश सयर गरेको आरोप लागेका ललितपुरका मेयर चिरीबाबु महर्जनलाई कांग्रेसले दोस्रो कार्यकालका लागि पुनः उम्मेद्वार बनाएको छ। राजनीतिक ब्युरो, ग्लोबल टेलिभिजन। स्थानीय तह निर्वाचनका लागि देशभरका 753 स्थानीय तहमा विभिन्न पदमा उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। निर्वाचन आयोगले तोकेको स्थानमा गएर उम्मेद्वारले मनोनयन दर्ता गराएका हुन्। आयोगले मनोनयन दर्ताका लागि आइतबार र सोमबारका लागि समय दिएको थियो। उम्मेद्वारी दर्ताका लागि काठमाडौँ सहित देशका विभिन्न स्थानमा बाजा गाजाका साथमा उम्मेद्वार पुगेका थिए। राष्ट्रिय सभागृह यति बेला स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गर्ने काम चलिरहेको छ। विशेष गरी प्रमुख राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारलाई यति बेला उम्मेदवारी दर्ता गर्न हतारो छ। देशकै राजधानी रहेको काठमाडौँ महानगरको मेयरका लागि उम्मेदवारी दर्ताका लागि काठमाडौँको राष्ट्रिय सभागृहको दृश्य यो हो, जहाँ उम्मेदवारी दर्ता गर्न आएकाले पार्टीको झण्डा सहित बाजागाजाका साथै नारा लगाएका थिए। बडो तामझामका साथ मनोनयन दर्ता गराउन पुगेका नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगर मेयर पदका उम्मेद्वार केशव स्थापितले कुनै पनि हालतमा काठमाडौँको मेयरमा आफूले जित्ने जिकिर गरे। पहिले कांग्रेसको चाहिँ हैन, पहिलादेखि पञ्चायत राजनीतिमा 45,000 उहाँको स्थायी पद है, खुसीको खुस्किन सक्छ, तर 45,000 छ। अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000, उतै गयो भने 52,000। अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीले गयो भने त्यो 55,000 होला, 58,000 होला। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो? अब कति गर्दा भयो? त्यसैले यो सबै गेम इज ओभर। तर छाप लाउनुलाई प्रतीक्षा त गर्नु पर्यो। म प्रमाणित नभएको बेला होइन, म यङ बेला खेलकुदमा अलिकति बेला मलाई जनताले विश्वास गरेर 84,600 भोट दिए होइन। जनसङ्ख्या बढाएको छ, मान्छेमा उत्साह छ। यो केशव स्थापितले के गर्छ भनेर मान्छेमा यो सभागृह कसले लिएको? केशव स्थापित। ऊ त्यहाँ तपाईँको ओभरहेड ब्रिजमा को हो? मै हो। बाटो चौडा गरे को हो? मै हो। सिंहदरबारमा चाहिँ त्यो अहिले देखेको भगैनाको रुख को हो? मै हो। यो ल्यान्ड पुलिङ भनेको को हो? जहाँ गयो केशव स्थापित भयो। एमाले मात्रै होइन, कांग्रेसका तर्फबाट काठमाडौँ महानगरमा उम्मेदवारी दर्ता गराउन राष्ट्रिय सभागृह पुगेकी कांग्रेस नेत्री सृजना सिंह समेत बाजागाजा सहित पुगेकी थिइन्। महिलालाई उपप्रमुखमा मात्रै सीमित गरिएको भनिरहेका बेला काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गराएकी सिंहले महिलाले पनि केही गर्न सक्छन् भनेर देखाउनका लागि उम्मेदवारी दर्ता गरेको बताइन्। म महिला पनि भएको कारणले विशेष गरी मेरो महिलामा म केन्द्रित हुन्छु, किनभने महिलाहरू काठमाडौँ राजधानी भए पनि एकदमै महिलाहरूलाई एकदम दुःख छ। काठमाडौँ जति खुल्ला हुनुपर्ने हो झन् साँघुरो भइसकेको छ। यो दोष कसैको पनि होइन, यो राजधानी भएको कारणले, यहाँ घना बस्ती भएको कारणले मैले महिलाहरूलाई मैले ध्यान दिनुपर्छ। म भन्छु महिलाहरूलाई, म गृहिणीहरूलाई एकदमै उहाँहरूको, हामी महिलाहरू भनेको कस्तो भने श्रमको सम्मान गर्ने भएको कारणले, मेरो उद्देश्य भएको कारणले म गृहिणीहरूलाई यो जुन विपन्न उहाँहरूको जुन आय स्तर छ त्यसलाई सबै छानबिन गरेर तल्लो विपन्न गरिब महिलाहरूको छानबिन गरेर म उहाँहरूलाई गृहिणी भत्ताको पनि म
सुरुवात गर्नेछु मेरो पालोमा। यता रापरबाबाट काठमाडौँको मेयरमा उम्मेदवारी दिएका कलाकार समेत रहेका मदनदास श्रेष्ठले समेत आफ्नो एजेन्डा सुनाएका छन्। अव्यवस्थित काठमाडौँ नगरलाई व्यवस्थित बनाउने मेरो ठुलो एउटा उद्देश्य छ। म पहिलेदेखि पनि सामाजिक कार्यकर्ताको रूपमा विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर मैले समाजमा धेरै उल्लेखनीय काम मैले गरिआएको कुरा यहाँहरूलाई विदित नै छ। काठमाडौँमा राजनीतिक दलका तर्फबाट मात्रै होइन स्वतन्त्र रूपमा समेत 1 दर्जन बढीले उम्मेदवारी दिएका छन्। तीमध्येका एक र्यापर समेत रहेका उम्मेद्वार बालेन शाहले आइतबारै उम्मेदवारी दिएका थिए। उनले राजनीतिक प्रतिस्पर्धाको गलत प्रयोग भएको भन्दै स्वतन्त्र उम्मेदवारी दिएको बताएका छन्। पैसा एक लेभलको पैसा खर्च गरिसकेपछि त्यो मेयर भइसकेपछि त्यो पार्टीको लागि थोरै पैसा कमाइदिनु पर्ने हुनसक्छ, आफ्नो कार्यकर्ताहरूलाई जागिर दिनुपर्ने हुनसक्छ। जे राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोध नै गर्नुपर्ने जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन, कसैलाई विरोध पनि गर्न पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन र काम मात्रै गर्न सक्छ। काठमाडौँको मेयरका लागि मात्रै होइन वडा अध्यक्षका लागि समेत उम्मेदवारी दिन पुगेकाहरू बाजागाजा लिएरै पुगेको देखिन्थ्यो। निर्वाचन आयोगले उम्मेदवारी दिन जाँदा निर्वाचन आचार संहिताको पालना गर्न गरेको आग्रहको समेत ख्याल गरेको देखिएन। बिहान 10 बजेदेखि बेलुकी साँझ 5 बजेसम्म उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराए। आज मनोनयन दर्ताको अन्तिम दिन भएकोले प्रमुख राजनीतिक दल सहित स्वतन्त्र उम्मेदवारहरू निकै व्यस्त देखिन्थे। आगामी 5 वर्षको लागि हुन गएको स्थानीय तहको निर्वाचनमा आफूले जितेको खण्डमा उम्मेदवारहरूले देशको मुहार फेर्ने प्रतिबद्धता जनाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। स्थानीय चुनावका लागि उम्मेदवारी मनोनयन दर्ता आज सकिएको छ। बडो तामझाम सहित उम्मेदवारहरूले मनोनयन दर्ता गराए। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले उम्मेदवारी दर्ता गराउन पुगेकाहरूलाई सोधेका छौं। स्थानीय तहमा जितेपछि के गर्नुहुन्छ? अहिले पनि मैले वडामा जितेर आएको किनभने अब यो देश बनाउँ, म पहिला 28 थियो, अहिले 25 को वडाहरू थिए। अहिले म जितेर आएर अनि मैले के भने सम्पूर्ण हाम्रो नेपाल भरिएको दाजुभाइ दिदीबहिनी कि के भन्छ कि अब हामी भ्रष्टाचारलाई कडा कारवाही गरौँ। यो ठग छ भ्रष्टाचार कारवाही हामी सम्पूर्ण नेपाली दाजुभाइ 3 करोड जनताले मिलेर हाम्रो देश बनाउँ। यो कोही नेताको पछि होइन, हामी दाजुभाइ मिलेर देश बनाउँ। साथै स्थानीय रूपमा चाहिँ नि स्थानीय वडावासीहरूको योजना, स्थानीयवासीहरूको सुझाव, स्थानीयवासीले दिएको सुझावलाई कार्यान्वयन गर्छौँ। स्थानीयवासीहरू चाहना र चाहेको उहाँहरूको दिएको योजनालाई हामी कार्यान्वयन गर्छौँ। उहाँहरूको सल्लाह र उहाँहरूको सुझाव लिएर हामी योजना अगाडि बढाउँछौँ। हाम्रा उम्मेदवारहरूलाई चाहिँ जनताले विदाय गराइदिनु हुनेछ भन्ने हामी विश्वास छौँ र हामीले बीपीको लाइन अनुसार काठमाडौँलाई एउटा मोडलको रूपमा, सहरको रूपमा हामीले विकास गर्नेछौँ अनि त्यो हाम्रो घोषणापत्रमा हामीले त्यो कुरा उल्लेख गरेका छौँ। म नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति 2 कार्यकाल हुँदाहुँदै पनि जनताको मनोभावनाले गर्दाखेरि म आज वडा अध्यक्षमा पनि प्रस्तुत भएको छु र मेरो 5 वर्षीय कार्यकाल तपाईँहरूले कोट्याएर हेरिदिनको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्छु। स्थानीय तह चुनावका लागि निर्वाचन आयोगले भोलिदेखि मतपत्र ढुवानीको काम सुरु गर्ने भएको छ। नियमित पत्रकार भेटघाट कार्यक्रममा निर्वाचन आयोगले 80% मतपत्र छापिसकेको र बाँकीको छपाई कार्य जारी रहेको जानकारी दिएको हो। प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन आचार संहिताको पुनः पालना गर्न सम्बन्धित सबै पक्षलाई पुनः सचेत गराउनुभयो। उहाँले आचार संहिताको पुनः पालना नगर्ने राजनीतिक दल तथा उम्मेदवारमाथि निर्वाचन कसुर अनुसार कारबाही हुने चेतावनी दिनुभयो। आयोगले सरुवा पदस्थापन वा काजमा खटाइएका कर्मचारीलाई निर्वाचन सम्पन्न गराउने प्रयोजनका लागि तोकिएको ठाउँमा वैशाख 15 गतेभित्र अनिवार्य हाजिर हुने व्यवस्था मिलाउन पनि सम्बन्धित पक्षलाई पुनः निर्देशन दिएको छ। आयोगले सहसचिव तुलसी बहादुर श्रेष्ठ र सहन्यायाधिवक्ता गुरु वाग्लेलाई निर्वाचन सूचना सम्प्रेषण अधिकारी पनि तोकेको छ।
नेकपा माओवादी केन्द्रले आसन्न स्थानीय तह चुनावमा घोषणा पत्र नै नबनाउने भएको छ। स्थानीय चुनाव भएका कारण स्थानीय स्तरमै घोषणा पत्र बन्ने भन्दै केन्द्रबाट घोषणा पत्र नबनाएको माओवादी केन्द्रको दाबी छ। सरकारमा रहेका र प्रतिपक्षमा रहेका दलले समेत चुनावी घोषणा पत्र बनाउँदा माओवादी भने घोषणा पत्र बिनै चुनावमा सहभागी हुने निश्चित भएको हो। एक रिपोर्ट। सरकारमा रहेको नेकपा माओवादी केन्द्रले आसन्न स्थानीय तह चुनावका लागि घोषणा पत्र नबनाउने भएको छ। स्थानीय तहको चुनावका लागि स्थानीय स्तरमै घोषणा पत्र हुने भन्दै माओवादीले घोषणा पत्र नबनाएको बताएको छ। माओवादीले पार्टीका तर्फबाट घोषणा पत्रका लागि 753 वटै स्थानीय तहलाई सामान्य रूपरेखा पठाएको बताएको छ। गाउँ गाउँमा सिंहदरबार र सिंहदरबारको अधिकार स्थानीय तहमा भन्ने नारा नै अगाडि सारेका कारण केन्द्रबाट हस्तक्षेप गरेर घोषणा पत्र सार्वजनिक गर्ने कुरा सैद्धान्तिक रूपमा अमिल्दो भएको माओवादी केन्द्रको दावी छ। केन्द्रीय स्तरबाट भन्दा स्थानीय स्तरबाटै घोषणा पत्र आफ्नो विशेषतामा निकाल्ने भनेका छौँ। हामीले त्यसो किन भन्यौँ भन्दाखेरि दुईटा कुरा छ। एउटा कुरा पश्चिममा दलको विशेषता र पूर्वमा ताप्लेजुङको विशेषता मिल्दैन, विशेषता अलिकति फरक हुन्छ। जेनरल ओरिएन्टेसन यो आधार हो, तर विशेषतामा आधारित भएर आफ्नो स्थानीय इलाका र स्थानीय निकायले घोषणा पत्र निकाल्ने छन्। यता नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले आइतबार घोषणा पत्र सार्वजनिक गरेका थिए। कांग्रेसले भेटवार नबनाउने प्रतिबद्धता सार्वजनिक गरेको छ। यता जसपाले हरेक पालिकामा 500लाई रोजगारी दिने घोषणा गरेको छ। एमाले समेत रेलदेखि महत्वाकांक्षी योजना समावेश गरेर घोषणा पत्र सार्वजनिक गरेको छ। तर माओवादी भने घोषणा पत्र बिनै चुनावमा सहभागी हुन लागेको छ। माओवादी केन्द्रले देशका 753 वटा स्थानीय तह मध्ये 60% स्थानीय तहमा सत्तारूढ गठबन्धनका बीचमा चुनावी तालमेल भएको छ। अहिलेसम्म आज बिहानसम्मको गठबन्धनको प्रक्रियामा हामीले मोर देन 60% जति हामीले गठबन्धन सफल भएको छ र बाँकी केही काममा अलिकति मिलेको छैन। पार्टीको भित्र पनि मिलेको छैन, पार्टीको बिच पनि मिलेको छैन। केही प्रक्रिया अझ पनि जारी छ र यो मिल्ने क्रम बेलुकीसम्म अगाडि बढ्छ। केन्द्रबाट घोषणा पत्र नबनाए पनि माओवादीले व्यवस्था परिवर्तन गर्यो, अब अवस्था परिवर्तन गरौं भन्ने नारा देशभरका लागि एउटै तय गरेको बताएको छ। माओवादीले स्थानीय तहलाई घोषणा पत्र बनाउन दिएको निर्देशिकामा समाजवाद उन्मुख समृद्धि, आर्थिक विकास र सामाजिक न्यायमा अभिवृद्धिलाई प्रमुख प्राथमिकतामा राखेको छ। त्यस्तै एक पालिका, एक विशेष उत्पादन, एक वडा, एक विशेष पहिचान स्थापित गर्ने विषयलाई महत्व दिएको छ। माया पाण्डे, काठमाडौँ। नेपालमा महाविनाशकारी भूकम्पको 7 वर्ष पूरा भएको छ। 7 वर्ष आजकै दिन गोर्खा केन्द्रबिन्दु भएर 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पको 7 वर्षसम्म पनि पुनर्निर्माणको काम भने सम्पन्न हुन सकेको छैन। नेपाल भूकम्पीय जोखिमले 11औं स्थानमा पर्ने भएका कारण कुनै पनि बेला अर्को शक्तिशाली भूकम्प जान सक्ने जोखिम कायमै रहेको विज्ञले बताएका छन्। एक रिपोर्ट। नेपालमा महाविनाशकारी भूकम्प गएको 7 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खा केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। गोर्खाको बारपा केन्द्र भएर 7 वर्ष अघि गएको भूकम्पले नेपालमा झन्डै 8000 नागरिकको ज्यान गएको थियो। भूकम्पपछि क्षति भएको व्यक्तिगत, सरकारी र सम्पदा पुनर्निर्माण गर्न सरकारले प्राधिकरण नै बनाएको थियो। तर अहिलेसम्म सबै संरचनाको पुनर्निर्माण सम्पन्न भइसकेको छैन। भूकम्प गइसके पछाडि हामी सबैमा चाहिँ एउटा खालको अनुभूति थियो कि हाम्रो अब मुलुक अब चाहिँ फेरि उठ्नको निम्ति धेरै जटिल छ, सक्दैन होला भनेर एउटा राष्ट्रिय स्तरको एउटा आत्मविश्वास, पास्ट एक्सपिरियन्सको हिसाबले पनि सानसाना बाढी पहिरो लगायतका कुराको पनि पुनर्निर्माण र पुनर्स्थापन काम हुन नसकेको अवस्थामा यो चाहिँ धेरै जटिल छ, गाह्रो छ। अन्तर्राष्ट्रिय समुदायले पनि सम्भव गर्न सक्ला कि नसक्ला नेपालले भनेको संविधानको चाहिँ तपाईँको निर्माणको एकदमै सङ्क्रमणकालीन अवस्थाबाट चाहिँ गुजिरहेको यो अवस्थामा सम्भव छैन होला भन्ने खालको एउटा चाहिँ स्थिति थियो। तर हामीले पछिल्लो क्षणमा यहाँले भन्नुभयो कि हामीले चाहिँ त्यसलाई चाहिँ सम्पूर्णताको एउटा स्टेजमा पुर्यायौँ। धेरै आरोह अवरोहको बीचबाट चाहिँ गएर चाहिँ हामीले सम्पूर्णताको अवस्थामा पुर्यायौँ। त्यो हिसाबले हेर्दाखेरि यो पुनर्निर्माण, नेपालको पुनर्निर्माण एउटा सक्सेसफुल मोडेलको रूपमा संसारका सामु र हामी भावी पुस्ताका सामु पनि हामीले चाहिँ प्रस्तुत गरेका छौँ। त्यसो त नेपाल भूकम्पीय जोखिम भएको देश हो।
त्यसमा पनि काठमाडौँ उपत्यका समेत जोखिमयुक्त क्षेत्रको रूपमा रहेको अनुसन्धानहरूले पुष्टि गरेको छ। भूकम्प कहिले जान्छ भन्ने निश्चित नभए पनि नेपालको पश्चिमी क्षेत्रमा ठूलो भूकम्पको जोखिम रहेको भूगर्भविदहरूको भनाइ छ। भूकम्पको जति मात्रामा जान पर्ने थियो त्यति मात्रामा ठुलो भूकम्प गएको छैन। पश्चिममा जुन पोखरादेखि यता माथि पश्चिमतिरको एरियामा गएको छैन भन्नुभएको छ, यहाँले सही भन्नुभएको, त्यो कुनै समयमा जान सक्ने चाहिँ अवस्था चाहिँ छ। विक्रम सम्वत 1255 को भूकम्पमा परि भक्तपुरका राजा अभय मल्लको समेत मृत्यु भएको थियो। भूकम्पीय जोखिम कायमै रहेको कारण भौतिक संरचना निर्माण गर्दा जोखिम रहित बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। पुनर्निर्माण भएका संरचनाहरूको जुन एउटा पुनर्निर्माण प्राधिकरणले आफ्नो चाहिँ प्रत्यक्ष निगरानीमा निर्माण गरेका कुराहरू छन्, ती कुराहरू चाहिँ वास्तवमा राम्रा कुराहरू, भवनहरू राम्रा बनेका छन्। पहिलाका दाँजोमा भूकम्प प्रतिरोधात्मक भवनहरू चाहिँ गाउँ गाउँमा बनेका छन्, गाउँमा बनेको देखिन्छ हैन। तर त्यो कुरोलाई चाहिँ अझ परिष्कृत गर्दै त्यसपछि हाम्रो चाहिँ यो क्षेत्रलाई मात्रै एउटा केन्द्रीकृत नभइकन नेपालको पूर्वी भूभागदेखि पश्चिमी भूभागसम्म त्यो लाई परिष्कृत गर्दै अझै अगाडि बढ्नुपर्छ। भूकम्पका बारे चर्चा बहसमा मात्र सीमित नरही सरकारी स्तरबाट भूकम्पको अध्ययनको लागि संस्थागत अध्ययन र भूकम्पीय क्षेत्र र जोखिमको नेपालमा पढाइ समेत सुरु गर्नुपर्ने उनीहरूको भनाइ छ। 7 वर्ष अघिको भूकम्पपछि भौतिक संरचना निर्माण गर्दा विशेष ध्यान दिइने भए पनि अहिले समेत काठमाडौँ सहित देशका विभिन्न स्थानमा भूकम्पीय जोखिमको ख्याल नगरी भवन निर्माण गर्ने क्रम भने रोकिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी अधिकृत सुशील ग्यावालीले सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका आवास तथा सम्पदालाई बलियो बनाउनु पर्नेमा जोड दिनु भएको छ। वैशाख 12 को भूकम्पको सन्दर्भमा सञ्चारकर्मीसँग कुरा गर्दै ग्यावालीले सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा 500 वर्षदेखि भूकम्प नगएको र त्यहाँ शक्ति सञ्चित भएर बसिरहेका बताउनु भएको हो। उहाँले त्यहाँ रहेका निजी आवासलाई बेलैमा इन्जिनियरिङ प्रविधि र प्रबलीकरण प्रविधि प्रयोग गरेर बलियो बनाउनु पर्ने बताउनु भयो। लिने भनेको हामी जोखिममा छौँ, यो मात्रै होइन, बाढी पहिरो लगायतका अरू थुप्रै कुरा छन्। हामी अत्यन्त बहुविपदको जोखिममा छौँ। त्यसैले जोखिम व्यवस्थापनका हिसाबले, जोखिम न्यूनीकरणका हिसाबले हामीले तत्काल पाइला चाल्नुपर्छ भन्ने चाहिँ अर्को महत्त्वपूर्ण शिक्षा दिएर चाहिँ 72 सालको वैशाख 12 को भूकम्पको हाम्रो अगाडिबाट गएको अवस्था छ। मैले चाहिँ छोटोमा भन्दाखेरि हामीले त्यसरी चाहिँ सम्झनु पर्छ भन्ने मलाई लाग्छ। ग्यावालीले प्राकृतिक विपदबाट बच्न सरकारले सुरक्षित आवास कार्यक्रम बनाएर उक्त क्षेत्रमा काम गर्न आवश्यक रहेको स्पष्ट पार्नुभयो। उहाँले आगलागीको घटनाबाट बच्न खरका छाना हटाउने र प्रबलीकरण गरेर घर बलियो बनाउने कुरा कार्यान्वयन गर्न आवश्यक रहेको बताउनुभयो। अब पालो बिजनेस न्यूजको। शेयर बजार परिसूचक नेप्से आज 34.95 अङ्कले घटेर 2386.01 बिन्दुमा झरेको छ। आज होटल र म्युचुअल फण्ड बाहेक अरू सबै समूहको शेयर घटेकोमा बीमा उत्पादन, लघुवित्त विकास बैंक र लघु विद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 239 वटा कम्पनीका 50,47,000 किता शेयर 2 अर्ब 4 करोड 22 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 8 करोड 11 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सेन्ट्रल फाइनान्सको शेयर सबैभन्दा धेरै झण्डै 5.5% घटेको छ। समग्रमा बजार घट्दा पनि जलपा लघुविद्युतको शेयर 10% बढेको छ। चालू आर्थिक वर्षको 9 महिनासम्ममा 3 खर्ब 71 अर्ब रुपैयाँ बराबरको भन्सार राजस्व सङ्कलन भएको छ। भन्सार विभागका अनुसार सरकारले भन्सार बिन्दुबाट मात्रै कुल राजस्वको 47% राजस्व सङ्कलन गरेको हो। चैत मसान्तसम्ममा 7 खर्ब 89 अर्ब रुपैयाँको कुल राजस्व सङ्कलन भएकोमा भन्सार बिन्दुबाट मात्रै 47.02% राजस्व सङ्कलन भएको हो, जुन अघिल्लो महिनाको अनुपातभन्दा कम हो। राष्ट्र बैंकले
आयातमा कडाई गरेसँगै त्यसको असर राजस्वमा देखिन थालेको हो। फागुनमा 39 अर्ब 33 करोड रुपैयाँ बराबरको राजस्व भन्सार बिन्दुबाट संकलन भएको थियो भने चैत महिनामा 38 अर्ब 24 करोड रुपैयाँ बराबरको भएको भन्सारले जनाएको छ। आयात बढ्दा त्यसले विदेशी विनिमय सञ्चितमा पारेको प्रभाव कम गर्न राष्ट्र बैंकले कतिपय सामानमा 100% मार्जिन राख्नुपर्ने व्यवस्था गरेको थियो। तर आयातमा खासै असर नपर्दा चैत 23 देखि सवारी साधनको एलसी नखोल्न राष्ट्र बैंकले बैंकहरूलाई मौखिक आदेश समेत दिनु परेको थियो। त्यसैले पनि चैत महिनामा सवारी साधनको आयातबाट उठ्ने राजस्व अघिल्लो महिनाको तुलनामा 23% घटेको विभागले जनाएको छ। अब पालो इन्टरनेशनल न्यूजको। सुडानको जाफरमा प्रतिद्वन्दी समूहहरू बीचको झडपमा कम्तीमा 168 जनाको मृत्यु भएको छ। अल जजिराको अनलाइन संस्करणले जनाए अनुसार डाफरमा भएको हिंसामा अरू 98 जना घाइते भएका छन्। बिहिबार पश्चिमी डाफर प्रान्तको राजधानी गेनेनाबाट 30 किलोमिटर पूर्वमा रहेको केक्निक क्षेत्रमा अज्ञात हतियारधारीले 2 जनाको हत्या गरेपछि हिंसा सुरु भएको हो। पछि हिंसा गेनेनासम्म फैलिएको थियो। पछिल्लो आक्रमणमा सरकार समर्थित जन्जविद नामक लडाकु समूहको हात रहेको सहायता समूहले आरोप लगाएका छन्। यसबाहेक यो समूहका धेरै सदस्यहरू सुडानको र्यापिड सपोर्ट फोर्स नामक अर्धसैनिक बलमा समावेश भएको अल जजिराले जनाएको छ। सन् 2003 मा सुरु भएको गृह युद्धले क्षतविक्षत भएको डाफरमा गत वर्षको अक्टोबरदेखि विशेष गरी भूमि, पशुधन, पानी र चरणमा पहुँचको विवादका कारण द्वन्द्व बढेको छ। हालसम्म यस द्वन्द्वका कारण 3 लाख भन्दा धेरैको मृत्यु भइसकेको छ भने 25 लाख मानिसहरू विस्थापित भएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन तथा रक्षा मन्त्री लोयड अस्टिनले युक्रेनको भ्रमण गरेका छन्। रुसले गत फेब्रुअरी 24 मा आक्रमण गरे यता अमेरिकी प्रशासनका सबैभन्दा शीर्ष अधिकारीहरूले युक्रेनको भ्रमण गरेका हुन्। राजधानी कियवमा उनीहरूले राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गरेको जनाइएको छ। भेटवार्ताका क्रममा अमेरिकी अधिकारीहरूले रुस विरुद्ध लड्न युक्रेनलाई थप हतियार सहयोग गर्ने बाचा गरेको अमेरिकी एनपीआरको अनलाइन संस्करणले जनाएको छ। उनीहरूले जेलेन्स्कीलाई अमेरिकाले 16 करोड 50 लाख डलर बराबरको गोलीगट्ठा बिक्रीलाई सदर गरेको र 30 करोड डलर सहायता उपलब्ध गराउने बताएको जनाएको छ। अमेरिकाले पछिल्लो समय युक्रेनलाई ठूलो स्तरमा सैनिक सहायताको घोषणा गर्दै आएको छ। केही दिन अघि मात्रै अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई 80 करोड डलर बराबरको सैन्य सहायता उपलब्ध गराउने घोषणा गरेका थिए। अब पालो स्पोर्ट्स न्यूजको। इन्डियन प्रिमियर लिग आइपिएलमा आज एक खेल हुँदैछ। भारतको मुम्बई स्थित वानखेडे स्टेडियममा बेलुकी पौने 8 बजे हुने खेलमा पंजाब किङ्स र चेन्नई सुपर किङ्स आमन्ने सामन्ने हुनेछन्। पंजाब चौथो जितको खोजीमा छ। चेन्नई भने यसअघि 2 खेलमा जित निकालिसकेको छ। 7 खेलमा 3 मा जित निकालेको पंजाब 6 अङ्क सहित अङ्क तालिकाको 8औं स्थानमा रहेको छ। यस्तै 7 खेलमा 2 मा जित निकालेको चेन्नई 4 अङ्क सहित तालिकाको 9औं स्थानमा रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनावका लागि देशभर 61,000 भन्दा बढीको उम्मेदवारी दर्ता, संख्या अझै बढ्ने आयोगको अनुमान। सत्तारूढ गठबन्धनको निर्णय विपरीत विभिन्न पालिकामा बाँकी उम्मेदवारी, विवादित पात्र पनि चुनावी मैदानमा।
निर्वाचन आचार संहिता पालना गर्न सम्बन्धित सबैलाई आयोगको आग्रह नटेरी कारबाही गर्ने चेतावनी। वैशाख 12 को भूकम्पको सम्झना गरियो। सुदूर र पश्चिम मध्यका संरचना मजबुत बनाउन विज्ञको सुझाव। र इन्डियन प्रिमियर लिगमा आज पञ्जाब र चेन्नई भिड्दै पञ्जाब चौथो जितको खोजीमा। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।